राज्यको सबैभन्दा ठूलो खण्ड दार्जीलिङ जिल्लाको पूर्वबजार बिजनबारी खण्डमा पञ्चायत सदस्य अनि पञ्चायत समितिको उम्मेद्वारिताको नामाङ्कन बुझाउने प्रक्रिया आज शान्तिपूर्वक सम्पन्न भयो। नमस्कार, मेरो नाम सुब्बा हो। म चुनपुङ ग्राम पञ्चायत वार्ड नम्बर 7 चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा खडा भएको छु। हजुर, भनेपछि है तपाईँहरू अब चुङथुङ चियाबारी होइन चिया कमानसँग सम्बन्धित हुनुहुन्छ? हजुर, र पनि जे होस् चुङथुङ अब एउटा ग्राम पञ्चायतमा चियाबारीले गरिएको इतिहास छ। तपाईँ स्वतन्त्र रूपमा उम्मेदवारिता दिएर अगाडि आइराख्नु भएको छ, के सोचेर चाहिँ यो उम्मेदवारिता दिँदै हुनुहुन्छ, अलिकति जानकारी गराइदिनुहोस् न। यसको चाहिँ विशेष अब भन्नु जाँदाखेरि म स्वतन्त्र उठ्नुको विशेष कारण चाहिँ अब समाजभित्र परिवर्तनको निम्ति, हजुर, भित्र जुन समाजमा जुन प्रकारले विभिन्न अब यो अन्यथा कुरा नगरौँ है, हजुर, सामाजिक एउटा हाम्रो गाउँ एउटा त्यो वार्ड चाहिँ नम्बर 7 वार्ड चाहिँ 4 गाउँले बनिएको छ, त्यो गाउँ विकासको निम्ति हरेक समाजको सदस्यको उन्नतिको निम्ति यो उद्देश्य लिएर चाहिँ मैले उठेको छु। भनेपछि नि तपाईँ, म विशेष गरेर मेरो सम्पूर्ण समाजको संस्थाको साथीहरूसँग सबै म एकदम पूर्ण 100% म आशावादी छु। हजुर, भनेपछि नि के विशेष नि के तपाईँहरू के मुद्दा लिएर गाउँवासीसँग जाँदै हुनुहुन्छ, के सोच्नु भएको छ? मुद्दा चाहिँ अब मुद्दा भन्नुपर्दाखेरि त अब विशेष चाहिँ अब समाज परिवर्तन जस्तै मानिलिउँ, विभिन्न प्रकारको गाउँलाई परिवर्तन त्यसलाई विकास गर्ने यही हो अब मुद्दा। जति सक्दो आफूले गर्न सकिन्छ, एउटा वार्ड मेम्बरले गर्न सकिन्छ, त्यो माथि नै अब मुद्दा त अब त्यसलाई त फर्स्ट टाइम हो। हजुर, होइन कसो त होइन, यो जुन चाहिँ युवा साथीहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ जसले पञ्चायत चुनाव अहिलेसम्म देख्नु भएको छैन नि? अब युवाहरूलाई त अब नयाँ प्रकारले परिवर्तन गरोस्, नयाँ प्रकारले जो स्वतन्त्र उम्मेदवार अगाडि अब आएर, हजुर, अब जो एउटा उद्देश्य समाज परिवर्तनको उद्देश्य लिएर अगाडि आओस् भन्ने एउटा। हुन्छ, समय दिनुभयो, यहाँलाई धन्यवाद। हजुरलाई हामी स्वागत गर्न चाहन्छौँ हामीसँग हुनुहुन्छ। यो जुन प्रकार भए तपाईँ एउटा कन्टेस्टेन्ट सँगसँगै यो पहिलोपल्ट पञ्चायत चुनावको अनुभव गरिराख्नु भएको छ, कस्तो लागिरहेछ अहिले? एकदमै सर्वप्रथम त एकदमै खुसी लागिरहेछ, किनभने एउटा भारत देशमा होइन अब डेमोक्रेसी भन्ने कुरो चाहिँ विशेष हाम्रो अब गान्धीजीकै भनाइ छ कि एउटा भिलेज लेभलमा चाहिँ ट्रु डेमोक्रेसी जबसम्म त्यहाँनिर एउटा गाउँको प्रतिनिधिले गर्नु पाइँदैन तबसम्म त्यसको डेमोक्रेसीको मिनिङ हुँदैन भन्ने कुरो, र जुन चाहिँ विचारधाराले जुन चाहिँ कन्सेप्टले तयारी पारेको एउटा तपाईँको पञ्चायती राज सिस्टम छ है, आफ्टर 23 त यहाँनिर अब जुन चाहिँ पहिला स्थगित भएको थियो है, र अहिले जुन चाहिँ अब 2023 आएर जुन चाहिँ 2 टायरको भए पनि यहाँनिर पञ्चायत व्यवस्था अब आइएको छ, र यसमा हामी एउटा इन्डिपेन्डेन्ट हिसाबले यसमा अंशग्रहण गर्न एकदमै हर्ष उल्लास लागिरहेको छ, एकदम खुसी व्यक्त गर्न चाहन्छु। विशेष अब यसमा के छ भन्दा हामीले किन अब यसलाई त एउटा स्वागत योग्य मान्छौँ भन्दाखेरि, हामी हुन त पञ्चायत क्षेत्रमा विगतको दिनमा चियाबारी एरियालाई गाभिएको थिएन है, 2000 सालमा मात्र यो चियाबारी बगानहरू पनि पञ्चायती राज सिस्टम अधीनस्थमा लगियो है, र हामी हुन त धेरै नै समस्या छ चियाबारीमा, विशेष गरी हामी चियाबारीकै मुद्दाहरू लिएर पनि काम गरिरहेको थियौँ एउटा नन पोलिटिकली हिसाबले, र अब पञ्चायती सिस्टम चिया बगान क्षेत्रमा पनि तपाईँको छुएपछि किन भन्दाखेरि अब सरकारको एउटा योजना हुन्छ, जति पनि स्किम हुन्छ सेन्ट्रलदेखिको लिएर स्टेटदेखिको लिएर जति पनि हुन्छ, त्यो एउटा तल्लो तहसम्म पुग्नुको लागि त एउटा गभर्मेन्ट फर्म हुन्छ, मिनी गभर्मेन्ट है, त्यसमा त अब प्रतिनिधि त हुनुपर्छ गाउँमा, सजग व्यक्तित्वहरू एउटा बुझेको व्यक्तित्वहरू अगाडि आएर त एउटा सही प्रकारको गुड गभर्नेन्स चाहिँ दिनु सक्नुपर्छ, ताकि एउटा एकाउन्टेबिलिटी भएको सरकार है, एउटा मिनी गभर्मेन्ट लोकल गभर्मेन्ट नै भनिन्छ पञ्चायत, एउटा ग्राम पञ्चायत साथै पञ्चायत समिति होइन, त्यो हिसाबको त एउटा बडी गठन भएर त जुन चाहिँ सही प्रकारले सेन्ट्रल्ली स्टेटको जति पनि अब पञ्चायत अधीनस्थ स्किमहरू आउँछ त्यो चाहिँ एउटा बेनिफिसियरी एउटा ग्रामवासीले चाहिँ पाउन सकोस् पाउनुपर्छ, र एकाउन्टेबिलिटी भएको एउटा बडी गठन भएको हुनुपर्छ भन्ने हेतुले हामीले योमा कन्टेस्ट गरेको, विशेष चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा, र मैले विशेष गरी
तपाईँको पञ्चायत समितिको एउटा ओपन एउटा पिएस तपाईँको पञ्चायत समितिको विषयमा एउटा ओपन एउटा त्यहाँनिर तपाईँको जग्गा भएको कारणले गर्दा हामीले मैले त्यहाँनिर आफ्नो नोमिनेसन चाहिँ आज फाइल गरेको छु। हजुर, आशावादी हेर्नुहोस्, अब एउटा कुरो त मैले भनिदिएँ, मैले मेरो सबभन्दा ठुलो कुरो यसमा यो कन्टेस्ट गर्नुको उद्देश्य त के भन्दा पञ्चायती राज सिस्टम चाहिँ एकदमै मलाई मजाको कन्सेप्ट लागेको पहिलादेखि। मैले एउटा एकाडेमिक फिल्डमा पनि हेर्दाखेरि है, मैले अब पढ्दा पनि एउटा त्यही अब त्यही सब्जेक्ट लिएर पढेको है पहिला मास्टर्सहरू गर्दाखेरि, र एउटा यो पञ्चायती राज सिस्टममा एउटा यो तल्लो तर अब जुन चाहिँ अब एउटा पावर डिसेन्ट्रलाइज गरेको हुन्छ, विकेन्द्रीकरण भनिन्छ है, एउटा जेन्युनली हिसाबले त ग्रासरुटसम्म पुगोस् भन्ने हेतुले जुन चाहिँ कन्सेप्ट तयारी बनाएको छ, र त्यसमा हामीले एउटा पोलिटिकल एक्जिक्युटिभ हुनुको लागि पनि हामीले अंशग्रहण गर्न सकिने त्यो खालको एउटा व्यवस्था दिएको कारणले गर्दा हामी अगाडि आएका। र विशेष त के छ भन्दाखेरि अब हेर्नुहोस् है, यो हाम्रो जितको भन्ने कुरोमा त के भन्दाखेरि, अब जितमा हुनु त अब यहाँनिर ठुल्ठुलो पोलिटिकल पार्टिजहरू छ, यहाँ पोलिटिकल पार्टिजहरू के हुन्छ आफ्नो आफ्नो मुद्दा छ, विशेष त ठुल्ठुलो मुद्दाहरू छ यहाँनिर होइन, तपाईँहरू सबलाई सर्वविदित छ, हामी सबैलाई नै याद छ, तर हामी विशेष गरेर हामी त के लाग्छ भने पञ्चायत सिस्टमलाई त एउटा राजनीतिक दृष्टिकोणले नहेरेर एउटा मिनी गभर्मेन्ट सानो गाउँले गाउँ विकासको लागि के गर्न सकिन्छ, हामीले एउटा मोडल कसरी तयारी बनाउन सकिन्छ होइन, किन भन्दाखेरि हामीले हेर्नुहोस् है, सरकारले सेन्ट्रल गभर्मेन्टले स्टेट गभर्मेन्टले हुन या लोकल गभर्मेन्ट अहिले जिटिए भन्छ, उहाँहरूले आफ्नो आफ्नो हिसाबले पोलिसी र स्किम्सहरू बनाइन्छ, त्यसरी नै हामीले पनि एउटा ग्राम पञ्चायत लेभलमा एउटा सचेत एउटा नागरिकहरू एउटा मेम्बरहरू बडी गठन गर्छ, विभिन्न थरीको राम्रो राम्रो योजनाहरू पोलिसीहरू बनाउन सक्यो भने त सायदै हाम्रो गाउँ ठाउँ पनि विकास भएर जान्छ भन्ने लाग्छ। किनभने तपाईँले विगतमा देखिहाल्नु भयो त्यत्रो ठुल्ठुलो स्किमहरू गभर्मेन्टबाट आइरहेको छ, तर त्यसको केही सही प्रकारले हुन सकेको छैन। हेर्नुहोस् अब एक नम्बर कुरा हामी मनरेगाको पनि कुरा गर्छौँ, किनभने यत्रो करोड रुपियाँ पैसा त तपाईँको 2009 त्यही 22-21 भएको, त्यसमा हेर्नुहोस् त अब हामीले के भयो भन्दाखेरि खालि एउटा कुरो थियो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पनि हुनुपर्ने, यत्रो करोड रुपियाँ इन्भेस्ट गरेर हामीले झोडा नाला बनाएर सीमित भयो, केही एसेट क्रिएसनै भएन, र यत्रो अन्तरालमा हामीले एउटा कुनै एसेट क्रिएसन गरेको भए त तपाईँको अनइम्प्लोइड जति पनि युथहरू छ पञ्चायत एरियामा उनीहरूलाई सानोतिनो हामीले एउटा रोजगारहरू दिनु सकिने सक्थ्यो, तर हामी मात्रै त्यो माइनै छैन। हेर्नुहोस् पैसालाई कसरी हामीले अलिकति यसलाई बढाएर इन्भेस्ट गरेर गर्ने भन्ने कुरो त्यो कन्सेप्टहरू तयारी हुन सकेन, र योजनाहरू त्यो हिसाबले हामीले इलेक्टेड हाउस भएको कारणले गर्दा बनाउनै सकेन, र अहिले यो इलेक्सन भइरहेको छ एकदमै राम्रो छ, भोलिको दिनमा अब हुनु त अब हार जितको कुरा त त्यो पछिको कुरा हो है, र बडी गठन भएपछि यी योजनाहरू चाहिँ देख्न पाओस् भन्ने त लाग्छ मलाई चाहिँ। अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा विशेष सबै सबैलाई है, अब जति पनि यो पञ्चायती एउटा व्यवस्था आएको छ है, त्यसमा सम्पूर्ण हाम्रो जतिले पनि अब इन्डिपेन्डेन्ट होस् अथवा पोलिटिकल पार्टिजबाट उठेको सबै सबैलाई एकमुष्टमा उहाँहरूलाई पनि हामी म स्वयं पनि एकदमै बधाई दिन चाहन्छु, किन यो एउटा डेमोक्रेसीको एउटा पार्ट अफ डेमोक्रेसीमा हामीले जुन चाहिँ पार्टिसिपेसन गर्दैछ एकदमै राम्रो कुरो, हेल्दी डेमोक्रेसी हो है, शान्ति श्रृङ्खला र एकदमै शान्तिमय ढाँचामा यो इलेक्सन चाहिँ सम्पन्न भयो है, हार जित एउटा जग्गामा छ, र सही प्रकारको व्यक्तित्वहरू नै एउटा आएर अगाडि आएर चाहिँ आफ्नो गाउँ ठाउँमा एउटा ग्राम पञ्चायत लेभल भयो पञ्चायत समिति लेभलमा एउटा राम्रो प्रकारको सही प्रकारको चाहिँ गभर्नेन्स चाहिँ फर्मोस् भन्ने चाहन्छु। हस् हुन्छ, समय दिनुभयो, धन्यवाद। आज पञ्चायत समितिको एउटा स्वतन्त्र उम्मेदवारको रूपमा अन्तिमको दिनमा नोमिनेसन फाइल बनाए, साथसाथमा हाम्रो गैरीगाउँ बुथबाट वार्ड नम्बर 4 हाम्रो इन्डिपेन्डेन्ट मेम्बर क्यान्डिडेट हाम्रो पूजा सुब्बा हजुर खडा भइरहेको छ, अनि विशेष चाहिँ हामी रङ्गित महत्त्वको सम्पूर्णवासीलाई ग्रामवासीलाई हामी यही सूचना दिन चाहन्छौँ, यही सुझाव राख्न चाहन्छौँ, आज हामी स्वतन्त्र उम्मेदवार किन उठ्नु पर्यो भन्दाखेरि अहिले पनि मजुवा ग्राम पञ्चायतको अवस्था एकदमै जटिल छ, जहाँनिर अहिले पनि मान्छेले 150 बत्तीको बिल तिर्न 450-500 तिरेर आएर बिजनबारीको एउटा बिएसके सेन्टरमा उहाँहरूले कामहरू गरिरहेको छ, हाम्रो धेरैजना भाइ बहिनीहरूले बर्थ सर्टिफिकेटहरू अथवा गोर्खा सर्टिफिकेटहरू अप्लाई गर्नको निम्ति उहाँहरूकोमा एउटा कुनै केन्द्र पनि छैन, अनि कुनै व्यवस्था राम्रो नभएको कारणले गर्दा आज हामी जस्तो एउटा नव युवा पिँढीहरू अगाडि आएर यो कुराहरू चाहिँ सायद यसपल्ट यो पञ्चायत चुनाव या यो पञ्चायती सिस्टममा सुधार हुनसक्छ होला हाम्रो गाउँमा भन्ने हामी एउटा ठोस निर्णय र यो आश्वासन पनि लिएर आएको छौँ,
र हामीलाई थाहा छ आज 18-19 जना उम्मेदवारहरू आफ्नो है आफ्नो क्षेत्रहरूबाट अनि आफ्नो सहायता बलबुत्तामा उहाँहरू खडा भइरहनु भएको छ. हामी उहाँहरूलाई पनि एकदमै हृदयबाट नै बधाई पनि दिन चाहन्छौँ. तर एउटा सानो एउटा सुसन्देश पनि उहाँलाई दिन चाहन्छौँ. यो समय चाहिँ हामीले आफ्नो ग्राम पञ्चायतलाई बनाउने समय आएको छ अनि यसमा चाहिँ हामीले यसको त्यसको नभएर हाम्रो गाउँलाई के ठिक छ अनि यो गाउँमा के जटिल कुराहरू छ त्यो विषयमा चाहिँ मुद्दाहरू बोकेर आएर त्यो विषयहरू चाहिँ लिएर आएर चाहिँ योपालि चाहिँ रङ्गित मधुवालाई चाहिँ एउटा सुनौलो अक्षरमा लेख्ने है तपाईँहरूले पनि प्रण गर्नुहोस् भनेर हामी एउटा तपाईँहरूलाई पनि सुझाउ दिन चाहन्छौँ. साथसाथमा अब हामीले ज्यादा भन्नु पर्दैन हाम्रो अवस्थाहरू है. हुन त 12 किलोमिटर टाढो मात्रै छ रङ्गित मधुवालदेखिको पुल बिजन गाडीको एउटा कनेक्सनको रोड. तर यो रोडहरूको अवस्था होइन अनि यहाँनिर अब भन्नु भनेको अहिलेसम्म एउटा भेटनेरी अफिस अनि एउटा लाइब्रेरी नभएको क्षेत्र नै रङ्गित मधुवाको क्षेत्र हो. अनि यो कुरो कसले खोजिलिने यो कुरोको चिन्तन मनन कस्ता जनहरूले गर्ने कस्ताहरूले गर्ने भन्दा तपाईँ अनि म जस्तो गाउँवासीले गर्ने अवस्था आएको कारणले गर्दा यो भोट चाहिँ तपाईँ अनि मेरो होइन यो भोट चाहिँ तपाईँ अनि मेरो गाउँको निम्ति गाउँमा आउँदै गर्ने भाइ बहिनी पढ्दै गर्ने शिक्षक स्टुडेन्टहरूको निम्ति यो विषयहरू लिएर हामी आएको छौँ. र हाम्रोमा कसैप्रति एउटा है भेदभावको भावना एउटा होइन हाम्रो उसको भन्ने विचार नगरेर यसपालि चाहिँ हामी तपाईँहरूको निम्ति नै तपाईँ अनि मेरो गाउँलाई राम्रो बनाउनु निम्ति चाहिँ हामी स्वतन्त्र उम्मेदवार भएर म स्वयं पनि समितिको निम्ति खडा भएको छु. मेरो बुथ चाहिँ हो गैरीगाउँ अनि मलाई लाग्छ मेरो अझै दुईवटा अरू बुथहरू जहाँनिर सायद म जस्तो नै ट्यालेन्टेड अनि म जस्तो नै एउटा गाउँको निम्ति एउटा सोच राखेर बस्नुभएको सायद हाम्रो मतहरू होला है. अनि उहाँलाई पनि यही सन्देश दिन चाहन्छु तपाईँ अनि म मिलेर बनाउन सक्छौँ भनेदेखिलाई दया गरेर अगाडि आएर हामीलाई सहयोग पुऱ्याइदिनुहोस् भन्दै यो सानो तपाईँ नि जितको कति आशावादी हुनुहुन्छ? जित र हार भन्ने यस्तो कुरो हो है. जित भइहाल्यो भनेदेखिलाई गाउँकै जित हुनुपर्छ होइन. हार भयो भनेदेखिलाई गाउँको हार चाहिँ नहोस् म चाहिँ त्यति भन्न चाहन्छु. म जित्नु ठुलो कुरो होइन होइन. मैले एउटा यसमा के स्यालेरी पाउँछु या यसमा मेरो नोकरी हुन्छ भन्ने हेतुले त म आएकै होइन. यदि चाहनुहुन्छ तपाईँले यो गाउँलाई बनाउनु यो गाउँलाई जिताउनु हो भनेदेखिलाई चाहिँ यो समय चाहिँ म तपाईँहरूसँग सेयर गर्न चाहन्छु भनेर मात्रै म आज तपाईँलाई 5 सालको निम्ति सानो अनुरोध राखेर अघि आएको छु. भारतको सबैभन्दा पुरानो र सबैभन्दा ठुलो अप्टिकल रिटेल चेन हिमालय अप्टिकलसँग 90 वर्ष भन्दा बढीको अनुभव र देशभरमा 150 भन्दा बढी स्टोर रहेको अब दार्जिलिङमा 800 देखि सुरु हुने दायरा सबै प्रकारका ब्रान्डेड फ्रेम सनग्लास लेन्स र कन्ट्याक्ट लेन्स सबै मूल्य खण्डमा उपलब्ध छन्. सेवा उपलब्धता योग्य अप्टोमेट्रिस्ट सँग डिजिटल आँखा जाँच नशुल्क चस्मा सर्भिसिङ. ठेगाना महाकाल मार्केट कॉम्प्लेक्स लादिनला रोड दार्जिलिंग.